त्यो बाइक बिग्रेको पनि थिएन, यहाँ ठोकेको पनि थिएन, त्यो केही भएको थिएन। बाइक चाहिँ खुत्रुक्क यसो लडेको छ, त्यति मात्र। साथीको माथि हिँड्नाले मेरो छोराको ज्यान गयो भनेर भने उनीहरूको, होइन मेरो एउटै छोरा हो भने, होइन ऊ त बट्टानेरी थिए खुट्टा, होइन ऊ त बट्टानेरी हो, त बोरानेरी थिए खुट्टा, अँ अँ हो त्यहाँनेरि थिए खुट्टा, मुन्टो थियो चाहिँ यता ठ्याक्कै उतो ऊ त्यहाँनेरि थियो मुन्टो ठ्याक्कै गाडिएको थियो। होइन भर्सक चाहिँ म हामी चाहिँ के भन्छौँ भने उसले ऊ जिउँदो छ भनेदेखि ऊ नभागिदिनु, नभागिदिएर ऊ देखा परिदिएको भएदेखि त्यो दाजु पनि चाहिँ त्यसरी थुना जानुपर्ने थिएन, होइन। सुरज चौधरीको लास यसरी भेटेपछि गाउँलेहरू यसरी उठेको छन्। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी मरङको सुन्दर हरैचा नगरपालिका 5 आएको छौँ र आज चाहिँ यहाँ एकजना सुरज चौधरीलाई चाहिँ हत्या गरेको आशंकामा चाहिँ यहाँ हामीले चाहिँ भिडियो बनाएको छौँ र हत्या गरेको आशंका छ र पुलिस प्रशासनले पनि यहाँ गाउँलेहरूले भन्दाखेरि चाहिँ हत्या गरेकै आशंका भनेर भनिरहेको छन्। त्यसैले हामी सत्य तथ्य के हो त आखिर हामी पक्कै पनि यो भिडियोमा बताउने नै छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते नमस्ते। जस्तो त्यो लास्टलाई कस्तो अवस्थामा देख्नु भएको थियो आमा? अब यो हामीले आएर हेर्दाखेरि चाहिँ यो पुलको माथि एउटा बाइक लडिरहेको थियो, बाइक लडिरहेको थियो, अनि थिएन, अनि हेलमेट पनि त्यहीँनिर राखिएको थियो, माथि नै थियो, अनि त्यो लास चाहिँ अब यता खोलोको उत्तरपट्टि फर्केर टाउको चाहिँ यस्तो गरेर डुबेको थियो, घोप्टो थियो, टाउको देखिँदैन थियो, गाडिएको थियो, अनि हात चाहिँ अलि यसो यसो पारेर, यस्तो यस्तो पारेर हात चाहिँ गरेर यसरी घोप्टी परेर यसरी यो मुन्टो यसो गरेर पल्टिरहेको थियो। हामीले चाहिँ त्यही अवस्थामा देख्यौँ यहाँ। कति बजी करिब कति बजीतिर? बिहान 6 कुरा हो यो, बिहान 6 कुरा हो हामीले देखेको चाहिँ। यो मान्छे चाहिँ कहाँको रहेछ तपाईँलाई थाहा भयो? यो मान्छे हाम्रै गाउँकै हो, खोक्सीकै हो, यो खोक्सी टोलो खोक्सीकै मान्छे हो, 25 दुईवटा एउटा छोरी एउटा छोरा, श्रीमती बाउ आमा भएको दुईवटा बच्चा साना साना रहेछन् नानीहरू उसको। हजुर हजुर। अनि यहाँ चाहिँ यहाँ यही खोक्सी गाउँबाट कटलिन भनेर यता जान्थे ती चौधरीहरू, उनीहरूले नि आएर पहिले देखेछन् सुरुमा चाहिँ, अनि उनीहरूले चिच्याउँदै गएपछि म चाहिँ सुतिरहेको थिएँ, अनि उठेर चाहिँ के रहेछ भनेर आएर हेर्दा त्यो अवस्थामा चाहिँ लास त्यहाँ लडिरहेको थियो। त्यो चाहिँ अब शङ्कास्पद नै छ, अलिकति आँखाबाट रगत आएको जस्तो देखिन्छ, तर हामीले चाहिँ त्यो चाहिँ हेरिनौँ, होइन पनि सुन्निएको छ अरे, त्यो यो घाँटी पनि सुन्निएको, आँखा पनि फुटेको रगत। अनि अघिल्लो दिन उसले पैसा पनि थापेको थियो अरे, उसको श्रीमतीले कति दिएको थियो, यति पैसा हामीले थापेको, मैले नै तलब दिएको हो हिजो, अब यो दुर्घटनै भयो मान्छेलाई भनेर, मेरै ड्राइभर हो, मेरै गाडीमा काम गर्ने हो भनेर तिमीले भन्यो क्या। अनि त्यसपछि त्यो मान्छेलाई मार्यो भनेर चाहिँ यो कसरी तपाईँहरूले चाहिँ? होइन, मार्यो भन्दा पनि त्यस्तो पनि होइन, होइन मारेको जाँडरक्सीहरू खाने गर्नुहुन्थ्यो, अलिअलि चाहिँ खानुहुन्थ्यो अरे है, त्यो चाहिँ सुनेको मात्रै हो, हामीले देखेको थियौँ, यहीँनेरि थियो, यहीँनेरि यसरी लडेको थियो, यता टाउको थियो, बाइकको टाउको यता थियो, हेलमेट यसकै मुनि यहाँनेरि थियो, अब टाउको चाहिँ यता थियो कि, अब त्यो लास्टको टाउको उता जानुपर्ने टाउको उँधो बगेकोतिर खुट्टा, उँभोतिर टाउको, हात होइन कि जस्तो हामीलाई चाहिँ लागेको, अनि बाइक चाहिँ केही बिग्रेको पनि रहेन भरे, पुलिसहरूले नै उनीहरूले टिपेर हाकेरै गए, भएको रहेनछ बाइक चाहिँ, केही पनि भएको रहेनछ, अनि यहाँनिर यस्तो छ, अब शङ्खा चाहिँ त्यही गरेको छन्, कसले गरे के गरे त्यो चाहिँ अब हामीलाई थाहा भएन, हामीले त्यस्तो अवस्थामा देखेको चाहिँ हो, अब देखेको कुरा भनौँ न, त्यसरी नै भन्नु, हिजो आउनु भएको थियो हाम्रो घर पनि, यो एकदम शङ्कास्पद छ भन्दै थाहा पाइयो, राति 1 2 बजेको अन्तरमा चाहिँ एकदमै धेरै बाइक कुदेको हो यहाँनिर, एकदम राति 1 2 बजेको उसमा चाहिँ एकदमै हर्न बजाउँदै वार पार चाहिँ, यो हाम्रो घर यहीँ हो होइन, वार पार चाहिँ गरेको, अनि त्यताकाले पनि भन्थे यहाँ पनि एकदम हरियन बजाउँदै बाइक चाहिँ एकदम घुइकाइरहेको थियो, त्यो कुरा पनि गरे उनीहरूले चाहिँ, होइन अब त्यो आँखाले देखिएन, अब के हो तर यो हामीले आँखाले देखेको चाहिँ यही हो, बिहान 6 प्रत्यक्ष
कसको रहेछ त के रहेछ त भनेर हामीले यहाँ आएर हेर्दाखेरि मान्छे तल डुबिराखेको थियो भाइ त्यो भाइ डुबेर यसरी घोप्रो परेर चाहिँ पछाडि चप्पल लगाइरहेको छ नि हात यसो छ अनि त्यो भएपछि चाहिँ त्यो हामीले आएर हेऱ्यौँ हेरेपछि अब उहाँबाट आउनुभयो थानाबाट पुलिसहरू आएर गरेर चाहिँ गर्नुभयो अब त्यो के हो कसो हो भन्ने हामीले थाहा पायौँ होइन अनुसन्धानमै छ त्यो भएपछि उहाँले त भन्दै राति एक दुई बजी बाइकहरू चाहिँ पुरै हर्न बजाउँदै कुदिराखेको थियो अरे त्यो आवाज आयो भने हामीले चाहिँ सुन्यौँ न होइन हजुर अनि हामी चाहिँ अलि परै हौँ हामी उहाँहरू चाहिँ नजिकै हुनुहुन्थ्यो हामी मास्तिरपट्टि थियौँ हजुर अनि त्यसले गर्दाखेरि अब त्यो उहाँ परकाले चाहिँ यसरी बोलाउन गए हामीले बोलायौँ नजा भन्दा पनि उठेर हिँडो हाम्रो छोरो भन्ने उनीहरूको कुरो छ अब के हो कसो हो हजुर हामी जान्दैनौँ त्यो नजा भन्दा भन्दै दुईजना अरू एउटा मात्रै होइन होइन रहेछ फरार हो कि बालुकेको छन् कि बा कहाँ गए कि हामीलाई थाहा छैन त्यो कुरो दुश्मनीले मारेका छन् कि त्यो पनि हामीलाई थाहा छैन होइन हजुर यो गाउँमा पहिला पनि यस्तो झै झगडाहरू हुने गर्थ्यो झै झगडा हुँदैन थियो कहिले पनि हुँदैन कहिले पहिलो घटना पहिलो घटना हो यहाँ कहिल्यै त्यस्तोहरू हुँदैन थियो हाम्रो ठाउँमा चाहिँ भएको थिएन कस्तो नि अब एक्सिडेन्ट भइदिएको बाइक त यहाँदेखि यहीँ थियो तपाईँकै खुट्टा नेरी थियो होइन बाइक यतातिर सिट थियो टोपी यहाँनिर थियो त्यो बाइक बिग्रेको पनि थिएन यहाँ ठोकेको पनि थिएन त्यो केही भएको थिएन बाइक चाहिँ खुत्रुक्क यसो लडेको छ त्यति मात्र हजुर मान्छे चाहिँ तल अब यता टाउको भएर खुट्टा उँधो यो घाँटी सुन्निएको थियो अनि यहाँ आँखा नेरि रगत आएको थियो अन्त काहीँ केही भएको थिएन सबै अब तल पनि हेरे पिसाब गर्ने ठाउँ दिसा गर्ने ठाउँ सबै हेरे होइन घाँटी चाहिँ सुनेको घाँटी चाहिँ सुन्निएको थियो घाँटी चाहिँ सुन्निएको थियो निलो डाम पनि थियो होला सर निलो थियो अब हामी भित्र पस्यौँ न होइन हामी परपरबाट हेरेको हो रगत आएको छ खोइ अब त्यो चाहिँ के कसो गरे कतिजना थिए कसो थियो हामीले थाहा पायौँ पनि जान्यौँ पनि होइन फेरि झर्दा पनि चाहिँ नि अब के भनेदेखि यसरी झर्दा त यसो कि मुन्टो हुनुपर्छ कि उता हुनुपर्छ होइन कि यसो हुनुपर्ने गर्दा यता यता टाउको पारिदिएर उता खुट्टा पारेर हात यसै पारिदिएको छ अब एक्सिडेन्ट भइदिएको त कमसे कम यो भुइँमा जान्थ्यो केही छैन है केही छैन केही छैन यो चाहिँ हत्या नै भएको आशंका अब त्यही अब हामीले चाहिँ त्यस्तै नै बुझियो अब भनौँ न चाहिँ होइन पुलिसले पनि त्यही भने भनेर चाहिँ त्यो उनीहरूले पनि भने त्यो काहीँ केही छैन घाँटी सुन्निएको छ आँखाबाट रगत आएको छ अलिकति त्यति मात्रै हो अर्थ केही छैन भएको कति टाढो हजुर उसको घर पर नयाँ टोली भन्छ हजुर उहाँ 2 किलोमिटर आएर भन्यो अब मेरो छोरालाई मेरो बुढालाई बोलाएर ल्याएको हो मान्छे अब को हो मैले चिनिन गरिन म जान्दिन राति 11 बजी बोलाएर ल्याएको हो आफै आउनु भएको होइन होइन नजानु भन्दा भन्दा म ल्याइदिइहाल्छु नि भनेर साथीले लगेको हो भनेर भन्छ छैन घर हामी जान्दैनौँ कहाँ गए थाहा छ कि छैन कि हामी जान्दैनौँ त फोन कल उसको रेकर्डहरू चेक गर्न सकिन्छ नि त अनि फोन त अब चाहिँ अब घरैमा छोडेको छ भन्छन् अब फोन लगिसक्नु भएको छ एकजना 25 वर्षीय युवाको चाहिँ मृत्यु भएको छ होइन उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो हजुरहरूलाई केही थाहा छ अब उहाँ उसको साथी उहाँको घर परिवारमा भन्दा चाहिँ मेरो छोरा त्यस्तो थिएन लेबर काम गरेर खाएको थियो त्यो हिजै तलब थापेर आएको हो मेरो छोरा यस्तो चाहिँ त्यस्तो उस्तो छट्टै फट्टै केही पनि थिएन मेरो छोरा साथीको मा चाहिँ हिँड्नाले मेरो छोराको ज्यान गयो भनेर भने उनीहरूको होइन मेरो एउटै छोरा हो भने होइन 25 वर्षको भन्छ दुवटा छोरा छोरी छन् छोरो र छोरी छन्
वर्षेनका छोरा छोरी रहछन् केही छैन अब उनीहरूको बिहान बिहान हजुरहरूले प्रत्यक्ष देख्दा चाहिँ बिहानको कति जस्तो बजेको थियो आमा छ बजेको थियो होला त्यो जुन बाइकवालाले दुधवालाले देख्दा चाहिँ 5:30 भएको थियो होला बहिनी सुरुमा त मैले चाहिँ होइन होइन कोर्स लिने मान्छेले देख्नु भयो बोलाउनु कराउनु भयो हामी भरे अनि त्यसले हजुर घटना घटेछ यहाँ बाइक पनि यतिकै छ मान्छे लडिरहेको छ भन्नुभयो भन्दाखेरि अब हामी कुदेर आउँदा मान्छे अब तल छ बाइक यहाँ छ बाइकबाट झरेको हो कि भन्ने गऱ्यौँ पहिले त अब भरे अनि अब अनुसन्धान लाउँदै जाँदा त्यो तल बालुवामै गाडिएको थियो बालुवामै ऊ त बट्टानेरी थिए खुट्टा होइन ऊ त बट्टानेरी हो त बोरानेरी थिए खुट्टा हो त्यहाँनेरि थिए खुट्टा मुन्टो थियो चाहिँ यता ठ्याक्कै उतो ऊ त्यहाँनेरि थियो मुन्टो ठ्याक्कै गाडिएको थियो हत्या नै हो जस्तो छ अब पहिलो घटना हो यो चाहिँ यसरी हामीले अहिलेसम्म यो ठाउँमा यस्तो भएको थिएन 50 वर्ष अब हामी आएका पनि माथि झोडाबाट होइन चाहिँ 50 वर्ष हुँदाखेरि अहिलेसम्म घटना थिएन दुईवटा घर थिए जस्तै नि म तपाईँलाई एउटा कुरा सोध्छु तपाईँको घर छेउमा यस्तो घटना घट्यो होइन तपाईँहरूलाई चाहिँ अब यस्तो घटना घट्दाखेरि तपाईँलाई डर लाग्दैन अब डर अब डर लागेर पनि त भएन नि त बाबु हो अब डर लाग्यो फेरि पनि घटना घट्छ नि त अब छोराछोरी होला बुहारी होला त्यो काथे यो चाहिँ कसरी हुन्छ खोजी गरेर हुन्छ के गरेर हुन्छ यो ल्याउनु पर्छ चाहिँ यो मान्छे चाहिँ जसरी पनि खोजेर भेट्नुपर्छ भन्ने कुरो अरू पनि डराउँछ हामी पनि हुन्छौँ मान्छे होइन भोलि हामी पनि असुरक्षित महसुस गरिरहेछौँ यस्तो घटना घट्नु भनेको हामी असुरक्षित हुनु पक्षलाई ल्याए पिलो अब रात दिन हिँड्नुपर्छ हामी हेर्नुहोस् राति पनि 12 बजी पनि हिँड्नुपर्छ 10 बजी पनि हामी हिँड्दाखेरि चाहिँ यहाँ हामीलाई नै पनि मार्ने रहेछन् नि त मान्छेले अनि कसरी चाहिँ सकियो त होइन हिजो अब भनेको छ वार्डलाई पनि भनेको छ गरेको छ कुरा होइन राखेका छौँ हामीले अब त्यो के गर्नुहुन्छ अब अध्यक्षजीले चाहिँ हेर्नुहोस् अब त्यसमा चाहिँ हामीले चाहिँ अब गरिरहेका छौँ भनिरहेका छौँ अब के गर्नुहुन्छ उहाँहरूकै मुख हो बोली हो अब हामी पनि तरासै छौँ रातमा निन्द्रामा पनि बा के भएको छ बा हाम्रो छोराछोरीलाई पनि बा त्यस्तै गरेका छन् कि नाति नातिनीलाई गरेका छन् कि भन्ने भइरहेको छ हामीलाई अब मरेको छ त्यो फरार भएको सबैभन्दा त्यो चालकले खोज्नुपर्ने भइरहेको हो नि त अब मारे त्यसलाई पनि बा के गरे भन्ने पत्तो अस्तो छैन लागेको छैन किन भाग्नु पर्ने उहाँ खोइ अब किन भाग्नुभयो होइन के गर्नुभयो यस्तैमा पाएर मारे कि त्यसो पनि हुन्छ एक हप्ता मात्र भएको छ अहिले दाजुलाई लगेको छ जेलमा हो के भागेको छ होइन भर्सक चाहिँ म हामी चाहिँ के भन्छौँ भने उसले ऊ जिउँदो छ भनेदेखि ऊ नभागिदिनु नभागिदिएर ऊ देखा परिदिएको भएदेखि त्यो दाजु पनि चाहिँ त्यसरी थुना जानु पर्ने थिएन होइन उसले परिवारमा पनि दुःख हुने थिएन त्यसरी ऊ चाहिँ नगरिदिनु होइन उहाँ हुनुहुन्छ त्यस्तो अब उहाँहरूलाई पनि अब हामी छिमेकी ऊ गरे जस्तो हुन्छ हामीले पोल्ला जस्तो हुन्छ होइन हामीले पोल्लाको होइन हामीले त साँचो साँचो भनेर ऊ पनि खोज्यो भनेर
अबुआ हो तपाईको पनि खोज्नुस् तर पनि खोज्नुस् बाले हो हैन हजुर अब कस्तो अब कति जना थिए हैन अनि अब उसको घरमा ल्याएर 10 बजे देखि 11 बजे 1 बजे देखि 2 बजे सम्म एकदमै धेरै यो भनेको यस्तो भयो यो यो घरमा आएको 10 बजे देखि 1 बजे देखि 2 बजे सम्म यही वार पार गरेको हो मान्छे बाइक चाहिँ बाइक चाहिँ मान्छे त अब कति जना थिए के थिए अनि अब अनि उहाँको बुवालाई के थाहा छैन उहाँको बुवा बेचारा छैन छैन उधर छैन उधर ला उमर निर्दोष छन् त दाजु पनि निर्दोष हो मान्छे दाइको दाइ अनि उ त्यो भाइ चाहिँ कस्तो खालको उसको सोझा भाइ पनि ठीकै विदेशबाट भर्खर आको हो त्यसलाई पनि कसैले फसाए जस्तो लाग्यो विदेश देखि भर्खर आको नि त उ त अ भर्खर आको उसको सोझा चाहिँ कस्तो खालको थियो होला यस्तो ठीकै थियो त्यस्तो थिएन त्यस्तो जय झगडा चाहिँ अब खाने नि अहिले त जान्दा कि त अलिअलि खाइहाल्छ नि हैन अब किन डरले भाग्यो कि बा काई मारिरहन कि त्यो पनि हुन सक्छ नि त त्यसो पनि हो त्यही त अब सत्य के हो त्यो पत्ता लगायो घटना जुन घटना घटेको छ त्यो शङ्कास्पद एकदमै सकिँदैन सकिँदैन लेबर गरेर खाने एउटा के अरे श्रीमानको भरमा स्वास्नी छोरा छोरी नानी छन् पाल्नु पर्ने त्यो परिवारलाई कति पीडा भएको छ दुई किलोमिटर उहाँ गौशाला छ मै गएर बुझ्नुहोस् न बुझ्नुहोस् न गौशाला ठुलो मन्दिर छ कि त्यहाँदेखि मासतिरपट्टि गरे घर हामीले त घर पनि चाहिँ देखेको छैन पहिले मान्छे चाहिँ देखेको हो त्यहाँ बताइदिन्छन् उहाँको नाम के होला नाउ चाहिँ दोर्जे दोर्जे भन्थ्यौ भन्थे होइन सुरज चौधरी त्यो पनि छैन त्यही भएर फरार हुनुहुन्छ उहाँलाई चाहिँ खोजी गरियोस् बाइक अर्काले फसाउनुको लागि यहाँ बाइक ल्याएर तेर्साइदिएर भएको छ कि जस्तो पनि लाग्छ लगेर मारेको छ कि भन्नु पनि पर्यो नि त हामीले अलिकति शङ्का चाहिँ त्यहाँ छ उसको बाइक अब उसले चाहिँ लिएर घर जान्थ्यो होला नि त ऊ थियो भएदेखि होइन किन यहाँ छोड्यो त अर्काले फसाएको हो कि यहाँ त्यस्तो पनि लागिरहेछ हस्किने ओर्ने केही भएको छैन क्या बाइकहरू सर्लक्क राखेको छ हेलमेट पनि त्यही छ लडाएको त्यस्तै छ अब हेर्नुहोस् आफ्नो घर परिवारले त खबर गर्छ धस्रेर हुन्छ कसरी हुन्छ कराएर बिगार गरे एउटैलाई मात्र दोसेर पनि हुँदैन होइन एक्लै त्यो काम गरेको पनि होइन पाँचजनादेखि लिएर छजना भित्र छन् त्यो मान्छे गरेकाले एक्लै गरेकै होइन रातभरि बाइक कुद्यो भन्नुहुन्छ त्यो भए हामीले पनि कस्तो डर लाग्यो लाग्ने कुरो हो नि त बोलिराख्नु भएको छ यो बोलेको सुन्दै मलाई कस्तो स्रिङ स्रिङ भएर अनि त्यही त हाम्रो पनि राति हुँदै हिँड्छन् नातिहरू यो बाटो दर्शक पनि हेर्नुहोला यो बाटो यो बाटो हेर्नुहोला र राति हिँड्ने बाटो हो र यो त्यही त अब हेर्नु राति हिँड्छ र यो कति हिँड्छ पहिला यो घटना पहिला त्यति हिँडिदैन थियो यो बाटो पहिला त्यति हिँडेन थियो घटनाको दिन चाहिँ त्यस्तो भएको हो त्यो दिन चाहिँ त्यस्तो भएको त्यो भयो हामीले उसैको हो भन्न पनि सकिउनु होइन बाइक अब एकदम कडासँगले चाहिँ हाँयाएर हुँ पार्दै कुदाए उसैको हो भन्न हामीले सकिउन कसको कसको भन्यौँ थाहा छैन हामीले होइन मेरो नानी बिरामी थियो कि त्यही भएर उसले करायो सबै थाहा छ क्या त्यति धेरै म बिउँदै थिएँ कतिजना थिएँ म रुँगेर बसेँ ज्वरो आएको थियो नानीलाई म रुँगेर धन्यवाद छ है धन्यवाद छ आफ्नो कुरा राख्दै